अस्तिसम्म स्यापै थियो त्यो बेलुन, हावा कसैले नहालिकन कसरी हुप्प भयो यत्रो? केही त होला। सुकुम्बासी बस्तीमा तमासा, अनि त्यहाँका तमासा गर्ने हाकिमहरूको भनाइ पछि सुन्दाखेरि पुलिसले अलिक मजाले मद्दतै गरेन, नत्र हामी तिनीहरूलाई जित्थ्यौँ, तिनीहरूलाई पराजित गर्थ्यौँ, हामी तिनीहरूलाई पराजित गरेर हामी चाहिँ त्यो बस्ती ध्वस्त बनाउँथ्यौँ। के कमसे कम तपाईँको साथीले त मन पराओस् तपाईँको बाँसुरी, प्याँ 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 बाह्र भने उठेर दिने बेला आउँदैन, के ट्याँ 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 पारेको छ, के धुनमा बजाउनु के चुबलाएर बस्नु, रिसाउँछ नि। त्यस कारण त्यो मान्छे रिसाउने किन मनाउने? अब संयोगै होला, अमेरिकामा एउटा फ्रिडम पार्टी भन्ने छ, त्यसको चिन्ह घन्टी छ। अमेरिकन फ्रिडम पार्टी, फ्रिडम पार्टी अफ अमेरिका, र त्यसको चिन्ह घन्टी छ। दुरुस्त आकारको फोटो खिचे जस्तो घन्टी यहाँ पनि लिएर आएको छ, र फ्रिडम पार्टी सम्यकै होला। तर अस्तिसम्म स्यापै थियो त्यो बेलुन, हावा कसैले नहालिकन कसरी हुप्प भयो यत्रो? केही त होला, त्यतापट्टि पनि नजाउँ। मेरो चाहिँ धारणा अनावश्यक अनेकतिर भड्किनु पर्ने केही जरुरी छैन ध्यानको सम्बन्धमा। ध्यानका अनेक व्याख्या गरेर चटके तालले ध्यानका कुराहरू गरेर मान्छे हल्का ल्याउन सक्छ। कगजले के पेसा व्यवसाय चलाएको छ त्यसमा मेरो कुनै आपत्ति विरोध होइन, तर ध्यान दुईवटा हिसाबले हुन्छ। एउटा, कुनै विषयमा केन्द्रित भएर चिन्तन गर्नुलाई ध्यान भनिन्छ, कुनै विषय केन्द्रित भएर चिन्तन गर्नु त्यो ध्यान। त्यसै गरेर ऋषि मुनिहरूले यो कसरी भयो होला भन्ने कुरामा चिन्तन गर्दा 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 उनीहरूले त्यसबाट निष्कर्ष निकाल्थे, ध्यानबाट निष्कर्ष निकाल्थे, ध्यानबाट ज्ञान निष्कर्ष निकाल्थे, र त्यसलाई सूत्रीकृत पनि गर्थे, व्यवस्थित पनि बनाउँथ्यो। एकाग्रता हो ध्यान भनेको, ध्यान बिना न चिन्तन निस्किन्छ, चिन्तनबाट कुनै मन्थन आउँछ न त्यो त्यसको सूत्रीकरण हुन्छ। सूत्रीकरण गर्नलाई तपाईँलाई समय चाहिन्छ, र राम्ररी शान्त वातावरणमै तपाईँले सूत्रीकरण गर्न सक्नुहुन्छ कुनै चिजलाई। एउटा विषय केन्द्रित ध्यान, कुनै विषयमा केन्द्रित भएर अरूतिर मन नभड्काइकन। त्यो कहिले कहिले पूजा गर्दाखेरि देखाउँछ नि, त्यो कलाकारहरूले नै देखाइराखेको हुन्छ यता पूजा, ओम नमः शिवाय ओम नमः शिवाय, त्यो बाख्रा पाटाले त्यो गरे क्या हो हेर है, ओम नमः शिवाय ओम नमः शिवाय, राधे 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 गर्दैछ यता, ए त्यो भैँसीलाई कुँडो खुवायो त, राधे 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 राधे, त्यो छोरी पढिराखेको छ कि छैन, त्यो कता खेल्न गयो के गरी हेर है त्यहाँ राम्रो, राधे राधे राधे, अब न ध्यान न केही, त्यसले केही पनि हुँदैन। आजको आवश्यकता, आवश्यकता भनेको के हो? एउटा जुन तर्क छ नि, म खुसीका लागि आफ्नो खुसीको लागि भन्ने कुरा बेकार हो। खुसीका लागि आफ्नो खुसीका लागि केही पनि खुसी हुँदैन, अर्थ न वर्थको, अर्कोले देखाउँदाखेरि मनै पराएन भने। म अहिले यहाँ मेरो खुसीको लागि गीत गाउँछु, याउ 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 गरेर, मेरो खुसी के हुन्छ त्यसमा? त्यो कसैले पनि मन पराउँदैन, के गराएको होला पागल जस्तो भन्ने हुन्छ, त्यो के काम छ त्यहाँ? यो खुसीका लागि भन्ने छ नि, यो मेरो खुसीका लागि भन्ने यो लहरी कुरा हो। सेन्टिमेन्टबाट न व्यक्तिलाई फाइदा छ, न देशलाई फाइदा छ, न समाजलाई फाइदा छ, सेन्टिमेन्टले केहीलाई फाइदा छैन। त्यस कारण फर द नेसन फर द पिपल, देशका लागि हुनु पऱ्यो, जनताका लागि हुनु पऱ्यो। त्यही कमसे कम तपाईँको साथीले त मन पराओस् तपाईँको बाँसुरी, प्याँ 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 बाह्र भने उठेर दिने बेला आउँदैन, के ट्याँ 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 पारेको छ, के धुनमा बजाउनु के चुबलाएर बस्नु, रिसाउँछ नि। त्यस कारण त्यो मान्छे रिसाउने किन मनाउने? हामीले एट्र्याक्सन, मैले साथीहरूलाई प्राय भन्ने गर्छु, हाम्रो संस्कृति, हाम्रो संस्कृतिले चाहिँ के गर्ने हो भने, हाम्रा ऋषिमुनिहरू ती ज्ञानका हिसाबले आकर्षणका केन्द्र हुन्छन्, व्यवहारका हिसाबले, तरिकाका हिसाबले, शैलीका हिसाबले,
उनीहरूसँग भेट्दाखेरि एउटा नयाँ सकारात्मक भाइब भन्छ, एउटा सकारात्मक तरङ्ग, सकारात्मक सोच, सकारात्मक भाव त्यो पैदा हुन्छ। अब हामी देश बनाउने भन्छौँ भने नकारात्मक ढङ्गले देश बन्दैन, नकारात्मक ढङ्गले देश बन्दैन। हिजो बेलुकाको तपाईँहरूले हेर्नुभयो होला, सुकुम्बासी बस्तीमा तमासा, अनि त्यहाँका तमासा गर्ने हाकिमहरूको भनाइ पछि सुन्दाखेरि पुलिसले अलिक मजाले मद्दतै गरेन, नत्र हामी तिनीहरूलाई जित्थ्यौँ, तिनीहरूलाई पराजित गर्थ्यौँ, हामी तिनीहरूलाई पराजित गरेर हामी चाहिँ त्यो बस्ती ध्वस्त बनाउँथ्यौँ। के किन बहादुरी, कुन देशसँग अर्को देश शत्रु देशसँगको लडाइँको जस्तो भाषा शैली तरिका कुरा, त्यहाँ कुन शत्रु बसेका छन्, गरिब गुर्बा बसेका छन्, ती कुनै शत्रु त होइनन्। सरकारले पुरा मद्दत गरिदिएन, पुलिस समयमा आइदिएन, पुलिस समयमा आएको भएदेखि सोझाइ हालिन्थ्यो, ठिक्लाइ हालिन्थ्यो, के भने त्यो चुप लागेर छाप्रामा खोलाको किनारमा बसेका छन् तलाई ठिक लगाएर कुन बहादुरी पाइन्छ, समाधान गर्ने समस्या समाधान गर्ने तरिका के हो, के गरिब जनतालाई पराजित गर्ने, नेपाली जनतालाई कसलाई पराजित गरेर को विजयी हुने, यहाँ जित र हारको प्रश्न होइन, यहाँ समस्या समाधानको प्रश्न हो। समस्या थुप्रो छन् समाधान, बलबाट डेमोक्रेसीमा समस्या समाधान गरिँदैन, लोकतन्त्रमा समस्या समाधानको तरिका बल प्रयोग होइन, तरिका प्रयोग हो। उचित समाधान दिनु र कुनै पनि कुरालाई तर्कपूर्ण ढङ्गले समाधानमा पुर्याउनु प्रमुख कुरा हो। त्यहाँ त सुकुम्बासी र राज्यका बिचमा हारजित जस्तो आज नराम्रोसँग हार खानु पर्यो, सरकारका सबै अङ्गले साथ नदिया हुनाले पराजित हुनु पर्यो, राम्रै साथ दिएको भए हामी जित्थ्यौँ, के भनेको थियो, हामी उडाइदिन्थ्यौँ, भत्काइदिन्थ्यौँ, तोडफोड गरिदिन्थ्यौँ, सब सकिन्थ्यौँ, तिनीहरूलाई पराजित गरिहाल्थ्यौँ नि हामी, तिनका ढुङ्गा मुढाले के हुन्थ्यो, गोली हाने भएदेखि गोली हान्ने पुलिस चाहिँ नि अलिक पछाडि बस्यो, यो के भनेको, अर्थ त्यही छ है, शब्दै नै एक्ज्याक्ट नहोला, शब्दमा फरक होला तर भाव त्यही छ। अनि सरकारको आदेश अनुसार तिनीहरूलाई पराजित गरेर त्यहाँ चाहिँ खाली गराउन म एकदम डटेर लागेको छु भने, एउटा सुख शैलमा बसेको मान्छेले गरिबका भावना र पीडाहरूलाई बुझ्न कठिन हुन्छ, उन्माद छ, उन्मादले देशको समस्या समाधान हुँदैन, त्यो समस्या अर्को रूपमा फेरि बल्झिनेछ, फेरि अर्को रूपमा अर्को ठाउँमा अर्को किसिमले बल्झिन्छ। त्यस कारण सुकुम्बासी हाम्रा दाजुभाइ दिदीबहिनी हुन्, अलिक गरिब भए त्यसो भएर शत्रु घोषणा गरेर तिनीहरूलाई गोद्नु ठोक्नुपर्ने मार्नुपर्ने पराजित गर्नुपर्ने भन्ने कुरा होइन, समस्या समाधान गर्नुपर्छ। सुकुम्बासी समस्या समाधान गर्न आयोग बनाएर काम तयार भइसकेको अवस्थामा, सबै तयारी अवस्थामा पुगेको बेला सरकार तत्काल फेर्नुपर्ने, आयोग भङ्ग गर्नुपर्ने, अनि आफ्ना कार्यकर्ता राखेर आयोग, अनि त्यो आयोग सुकुम्बासी समस्या समाधान आयोग चाहिँ कहाँ गयो, सुकुम्बासी समस्या समाधान सम्बन्धी आयोग छ अर्कातिर, सुकुम्बासीलाई डोजर लगेर चाहिँ पेल्याएको छ, अनि आयोग किन बनाएको त, तनखा किन खुवाएको त, डोजर लिएर जाने हो भने तनखा किन खुवाएको, आयोग किन बनाएको, डोजर किन भयो नि 10-20 ड्राइभरलाई तालिम दिएको डोजर चलाउन, मान्छे होस् कि छाप्रा होस् कि जेसुकै कुनै घर भत्काउने, छाप्रा भत्काउने डोजर, अचम्म देखियो भने फुस्का छाप्रा भत्काउने डोजर, यी कुन जमानाको, छाप्रा भत्काउने डोजर, कुनै पक्की बिल्डिङ भत्काउन हो र भने छाप्रा भत्काउने डोजर, मान्छे पेल्न डोजर, त्यहाँ त छाप्रा छन् मान्छे छन्,
भन्दा मुन्नु केटाकेटी होलान् अशक्त त्यो चिसामा बसेका बुढाबुढी होलान् तिनैलाई नै पराजित गर्न गएको होला सरकार। खैर यो मैले प्रसङ्गवश भनेको र यो बेठी भइरहेछ सरकारको उन्माद सरकारको लोकतान्त्रिक अभ्यास आचरण छैन त्यो आफ्नो ठाउँमा छ त्यसमा अहिले मनोजा यद्यपि थुप्रो कुराहरू छन् यो निर्वाचन जस्तो भएन निर्वाचन जस्तै भएन निर्वाचन भएन निर्वाचन भनेको निर्भय वातावरणमा शान्तिपूर्ण वातावरणमा जनताले आफ्नो अभिमत प्रकट गर्न पाउनुपर्छ त्यो अभिमत जनताले प्रकट गर्न पाएन बुथ कब्जा मान्छे मारिए गोली फायरिङ भयो कोही पनि छैन मैदानमा मान्छे प्रहरीलाई गोली हान्न लगाइएछ ब्ल्याङ्क फायर गर्न लगाइएछ कराउन लगाइएछ कुदाइएको छ मैदानमा मान्छे कोही पनि छैन ब्ल्याङ्क फायर प्रहरी भएको ठाउँमा आकाशतिर हेरेर फायरिङ किन गरेको के गरेको थियो भनेको एउटा आतङ्कको वातावरण सिर्जना गर्ने र भुत कब्जा गर्ने त्यति हो राज्यको काम सुव्यवस्था गर्ने हो सार्वल्याउने होइन राज्यको काम जनताको जीवधनको सुरक्षा गर्ने हो उसको अधिकारको सुरक्षा गर्ने हो उसको मताधिकार सुरक्षा गर्ने त्यो राज्य एउटा लुटेराको रूपमा प्रस्तुत भएको छ छिमेकीलाई कात्रोमा सुताएर किनभने अर्को विचारको हो अर्कालाई भोट दिन्छ भनेका भरमा छिमेकीलाई कात्रो ओढाएर आफू अबिर जात्रा बाजा गाजा भोज भतेर गरेर रमाउने मन लोकतान्त्रिक हुनसक्छ यही हो लोकतन्त्र यस्तै हुन्छ लोकतन्त्र त्यस्तै मनलाई भन्छ लोकतान्त्रिक मन त्यसै गर्ने आचरणलाई भन्छ लोकतान्त्रिक त्यसै गर्ने र त्यस्तोलाई सहने लाई भन्छ यदि यो गठबन्धन जस्तो अपवित्र चिज सत्तामा हुँदैन थियो भने यस्ता खालका कुराहरूलाई विश्वले ललकार्थ्यो दुत्कार्थ्यो तर आज एमाले विरोधी यस प्रकारका तत्त्वहरू भएको हुनाले यस्तो धाँधली यसरी मान्छे मार्दा यस्तो कब्जा गर्दा यस्तो तमासा गर्दा कोही पनि बोल्दैन किनभने दलाल रियाक्सनरीहरू सत्तामा छन् त्यसकारण केही पनि बोल्नु हुँदैन त्यो उनीहरूले गरेको ठिक छ त्यस प्रकारको चाहिँ मूल्य मान्यता एउटा हावी भएको विश्वमा हामी यति बेला छौँ भन्ने कुरा देखिन्छ मान्छे मारेको छ त एउटा विद्यार्थी होनहार विद्यार्थी देशको कर्णधार घरमा गएर तानेर ल्याएर कुटी कुटिकन बाहिर निकालेर घोचेर कुटेर भाला रोपेर मारेर काटेर गर्दाखेरि प्रशासन सुरक्षा दिन सक्दैन त्यसको विरोधमा जुलुस निकाले त्यो जुलुसमा सिडिओ डिएसपीहरू पुग्छ अनि अभद्र व्यवहार गरियो हामीसँग भनेर मुद्दा चलाउँछन् गिरफ्तार गर्छन् आम गिरफ्तारी मुद्दा चलाउँछन् अहिले बाजुरामा विरोध प्रदर्शन गरे बापत मान्छे मारिएकोमा मार्ने अपराधीहरूलाई कमसेकम गिरफ्तार त गर कारवाही चलाऊ भनेर विरोध प्रदर्शन गर्नेहरू 22 जनालाई गिरफ्तार गरिएको छ अरूलाई खोज्दैछ र त्यहाँ गिरफ्तार नगर्ने हो भने त्यहाँका सिडिओले म यहाँ बस्दै बस्दिनँ कामै गर्दिनँ भनेर मान्नै मानेनन् त्यस कारण गिरफ्तार गरिएको छ भनेर सरकारको स्पष्टीकरण हुन्छ अनि यो दुःखद स्थिति यो नाङ्गो नाच लोकतन्त्रका नामको तमासा यी चिजहरू अहिले सत्ता पक्ष यो गठबन्धनको सरकारले गरिराखेको छ अघि तपाईँहरूले बोल्दाखेरि भन्नुभयो नेकपा एमाले प्रमुख पार्टीमा त आउन सकेन भनेर प्रमुख पार्टीमा सजिलोसँग आउँथ्यो अब तपाईँको खल्तीमा मेरोभन्दा बढी पैसा हुनसक्छ तर मैले लुटेँ भने त तपाईँको खल्तीमा त कम भइहाल्छ अब अहिलेको गठबन्धनले त लुटेको छ लुटेपछि त पैसा बाँडेन कि प्रहरी प्रशासन राज्य संयन्त्रको दुरुपयोग गरेन कि निर्वाचन आयोगमा खटाइएका कर्मचारीहरू खटाउँदैखेरि पोलिटिकल्ली खटाउने
यो सबैलाई थाहा छ, सबैले सुनेको छ, पत्र पत्रिकाले पनि अलिअलि लेखेका छन्, सराइक स्वरूप बोल्ने काम भएको छ, विरोध गर्ने काम भएको छ, अन्तिम बेलासम्म पनि सरकारले प्रहरी कर्मचारी फेरेको फेरै छ, आफ्ना भनेर पठा पठाइ छ, सरकारका लागि सबै कर्मचारी आफ्ना हुनुपर्छ। म सेना प्रहरी कर्मचारी राष्ट्र सेवकहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यस्तो तथानामका बावजुद धेरै ठाउँमा राष्ट्र सेवकहरू तटस्थ रहन इच्छा गरे र त्यो दृढता देखाए, तटस्थ रहेर निर्वाचन गराए थुप्रै ठाउँ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। तटस्थ रहनु सजिलो थिएन, यस्तो सरकार र यस्ता कानुन होइन, लाटलुटको आठलुटको आदेश दिने, जे भए पनि जित्नुपर्छ भनेर आदेश दिने हरूको सरकार भएका ठाउँमा, त्यस्तो ठाउँमा उहाँहरूले जुन कर्तव्य निर्वाह गर्नुभयो र कानुन बमोजिम चल्छौँ भन्ने दृढता देखाउनुभयो, त्यसका लागि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। केही राष्ट्र सेवकहरूले आफ्नो कर्तव्य बिर्सिएर सरकारको आदेशको पालना भन्दै गलत क्रियाकलाप गरेका छन्, र उनीहरूले देशका विरुद्ध, देशको अहित हुने काम गरेर देशका विरुद्ध काम गरेका छन्, लोकतन्त्रका विरुद्ध काम गरेका छन्, जसरी यो गठबन्धनले गरेको छ। गठबन्धनका अनुचित साँठगाँठवाला मतियारको रूपमा केहीले आफूलाई प्रस्तुत गरेका छन् जो बैठक। संस्कृतिको कुरा गर्दा गर्दै कस्तो संस्कृति भन्दा यतापट्टि गयो, हाम्रो संस्कृति चुनाव जित्नका लागि लोकतन्त्र भन्दै गर्ने अलोकतान्त्रिक, चरम अलोकतान्त्रिक, अमानवीय र तानाशाही व्यवहार गर्ने क्रियाकलाप हाम्रो संस्कृतिभित्र पर्दैन, र हाम्रो संस्कृतिले राम्रो संस्कृतिलाई बढावा दिन ध्यान दिनुपर्छ, र हाम्रो सांस्कृतिक फाँटले, सांस्कृतिक क्षेत्रले राम्रो संस्कृतिलाई बढावा दिन, राम्रो संस्कृतिलाई अगाडि बढाउने काम गर्नुपर्छ, जुनसुकै क्षेत्रमा होस् राम्रो संस्कृति। कुनै कुरामा कहिलेकाहीँ अलिक सोझै सरोकार नरहेको मूर्तिकला जस्तो कुरामा सोझै सरोकार नरहेको देखिन सक्छ, तर त्यसमा पनि सरोकार अवश्य हुन्छ। र म अर्को के साथीहरूलाई, कलाकार साथीहरूलाई आग्रह गर्न चाहन्छु भने कलाकार सधैँ स्वस्थ मनस्थितिमा रहनुपर्छ, एकदम फ्रेस, प्रसन्न चित्तमा रहनुपर्छ, तब मात्रै वास्तवमा सकारात्मक संस्कृतिको सिर्जना गर्न सकिन्छ, उपयोगी संस्कृतिको सिर्जना गर्न सकिन्छ। यदि मनस्थिति ठिक छैन, तनावग्रस्त छ मान्छे भने राम्रो सिर्जना गर्छ तर मार्गदर्शन हुँदैन। भन्न नमिल्ने हो, तर कहिले कहिले के हुन्छ भने कवि युद्धप्रसाद मिश्र अलिक तनावग्रस्त, स्वास्थ्य कमजोर, तनावग्रस्त स्थितिमा हुनुहुन्थ्यो, त्यो तनाव उहाँको कवितामा देखिन्छ। जुन गीतलाई मैले पछि युवा सङ्घको युवा गीत भनेर राखेका पनि थिएँ, त्यसमा भस्म बनाइदिन्छौँ भन्ने कुरा छ। भस्म बनाउनु त सजिलो छ, भत्काइदिन त सजिलो छ, डोजर लिएर गएर भत्काइदिए हुन्छ, समाजमा द्वन्द्व मचाउन सजिलो छ, धेरै केही गर्नु पर्दैन, एउटालाई टाढैबाट गाली गरिदिए छुनु पर्दैन, टाढैबाट गाली गरिदिए पुग्छ, त्यसले उहीँबाट झट्टीले हाल्छ कि कुदेर आएर दिन्छ, झगडा त सुरु भइहाल्छ टाढैबाट पनि, कहाँ म नजिक गएकै छैन, मैले उसलाई छोकै छैन भनेर के टाढैबाट काम पुऱ्याइदिएछ,
बिथोल दिया छ खलबलाई दिया छ शान्ति र युद्धप्रसाद मिश्रजीको कविता एकदम जोशिलो छ जागिरिलो छ रक्तक्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान जोशिलो छ तर त्यसले के दिन्छ भन्दाखेरि हामी एउटा नयाँ संसार बनाउन सक्छौँ एउटा सुन्दर संसार निर्माण गर्न सक्छौँ स्वस्थ संसार निर्माण गर्न सक्छौँ समतामूलक समाज निर्माण गर्न सक्छौँ भन्दैन ध्वस्त पार्न सक्छौँ हामी महल भन्छ तर महलै महल सबैका लागि महल बनाउन सक्छौँ भन्दैन त्यहाँ के देखिन्छ भने मनस्थिति देखिन्छ त्यसमा कविको मनमा आक्रोश छ आक्रोश अलिक एकपक्षीय छ ध्वंसको पक्ष छ त्यसमा पुरानो कुरालाई ध्वंस गर्ने कुरा छ त्यसमा तर नयाँ रचना गर्ने कुरा नयाँ सृजनाको पक्ष त्यसमा अलिक छैन त्यस कारण मेरो आग्रह के हो भने कवि कलाकारहरू साहित्यकारहरू सर्जकहरू सबै प्रकारका सर्जकहरू प्रसन्न चित्त सकारात्मक सोच चिन्तनमा रहनु आवश्यक छ त्यसो भयो भने मात्रै उसले गलत कुराको आलोचना गर्दा पनि प्रसन्न चित्तका साथ सन्तुलित र दमदार कलात्मक ढङ्गले गर्न सक्छ होइन भने आक्रोशको अभिव्यक्ति हुन्छ त्यसबाट नारा फाइदा हुन्छ कला फाइदा हुन्छ नाराले जुलुसमा आकर्षण गर्छ आम जीवनमा आकर्षण गर्दैन नाराको आयु छोटो हुन्छ कलाको आयु लामो हुन्छ